अविरल वर्षाका कारण वर्षेनी आउने बाढीले गर्दा भोजपुरले ठूलो क्षति बेहोर्नु परेको छ। यस वर्ष साउन 16 गते थुम्लुङ खोला र फेदी खोलाबाट आएको बाढी इखुवा खोलामा मिसिँदा अरबौँको क्षति भएको छ। इखुवा खोलाको बाढीले निर्माणाधीन इखुवा हाइड्रो पावर पूर्ण रूपमा क्षति भएको छ भने अन्य दुई हाइड्रो पावरमा पनि क्षति पुर्याएको छ। बाढीका कारण इखुवा जलविद्युत आयोजनामा कार्यरत दुईजना कामदारको मृत्यु भएको थियो। इखुवा खोला वरिपरि रहेको बस्ती समेत विस्थापित भएको छ। बाढीले स्थानीय बागवालुङ झुलुङ्गे पुल, दोबाने झुलुङ्गे पुल, नागदह झुलुङ्गे पुल, गोते बजार झुलुङ्गे पुल, टाउटार झुलुङ्गे पुल, निर्माणाधीन नागदह पक्की पुल, निर्माण कार्य सम्पन्न हुने लागेको टाउटार पक्की पुल र गौडेनी पक्की पुलमा क्षति पुर्याएको छ। तराईदेखि साल्पा सी लिछोसम्म जोड्ने तेन्जिङ हिलारी सडक खण्ड बाढीका कारण खोलाको किनारामा परिवर्तन भएको छ। दैविक प्रकोप पनि भनिने गरिन्छ, तर तपाईँको यो बाढीले यो बाढी यो जुन अब यो चाहिँ थुम्लुङ खोलाबाट चाहिँ पहिरो झरेको रहेछ सर। अनि यो बाढीले चाहिँ तपाईँको यसको धन जन धेरै क्षति गराएको छ। वस्तु भाव चौपाईदेखि लिएर मान्छेको पनि ज्यान लगेको छ, त वरिपारीको खेतीहरू पनि नष्ट गरेका छ। र यो कुदाकाउले षडानन्द कुदाकाउले दुई नम्बर पर्छ सर। यो जुन दुई नम्बरको तामुटार भन्ने स्थित यो जग्गा हो सर। यो बाटो चाहिँ तपाईँको तेन्जिङ हिलारी मार्ग, यो चाहिँ तपाईँको यो बाटोमा चाहिँ अहिले मान्छे हिँड्ने बाटो पनि छैन सर। यहाँ ठुल्ठुलो टिफरहरू पनि हिँड्थ्यो, अहिले मान्छे हिँड्ने पनि अवरोध छ सर। निर्माणाधीन पक्की पुल, सञ्चालित पक्की पुल र झुलुङ्गे पुलमा बाढीले क्षति पुर्याउँदा सडानन्द नगरपालिका र साल्पा सी लिछो गाउँपालिका बीच आवजावतमा समस्या भएको छ। बाढीले पक्की पुलमा क्षति पुर्याउँदा सवारी साधनहरू ठप्प भएका छन् भने कतिपय स्थानमा पैदल यात्री समेत खोला वारिपारी गर्न नसक्ने अवस्था अहिले छ। बाढी चाहिँ यो राति धेरै ठुलो विनाशकारी बाढी आयो होइन, यो अहिलेसम्मको सायद पहिलो बाढी होला। यो यता ठप्प छ अहिले यस्तो बाटो हेर्नुहोस्। हिजो हामी 15-20 जना भएर त्यहाँ अलिकति यसो पैदल यात्रीलाई चाहिँ यसो कष्टकर ओर्लिन उक्लिन हुने बनायौँ र यो हिँड्न हुनेसम्म बनायौँ मान्छे पैदल यात्री। अब गाडीको लागि त अहिले कल्पनै गर्न सकिँ होइन। अब यसलाई चाहिँ अब स्थानीय सरकारदेखि लिएर माथिले निकाले केही पल नगरेर यो बाटो बन्द भएको लाग्छ मलाई। यो बाटो हाम्रो चाहिँ तराई जोडिएको एउटा बाटो हो। यो हाम्रो साल्पा सम्म जाने हाम्रो लक्ष्य भएको, अहिले फेरिसम्म पुगेको हुन्छ। अब यसलाई चाहिँ राम्रो पहल गरेर यसलाई बनाउनु पर्छ जस्तो लाग्छ मलाई। हाम्रो समस्या भनेको तपाईँको यो बाढी पीडितले गर्दाखेरि हामीले सपनामा नभएको हाइलागो। अब यसलाई भनेको हाम्रो वस्तु चरम छैन, बाटोको समस्या छ, हाम्रो बिजुलीको चाहिँ नि केही छैन, खेतीपातीको आधिया बनाइदियो, यसको चाहिँ नि हामीलाई जरुरी समस्या भइरहेछ। आवाजात गर्नलाई चाहिँ नि आम माथि चाहिँ नि हाम्रो गाउँपालिकादेखि चाहिँ नि अब सडानन्दाको चाहिँ नि बाटोमा चाहिँ नि बाटोको विकट भनेको हाम्रो हिँड्नु नहुने भएर भर्याङ समेत मासको भर्याङले हामी हिँडिरहेछौँ। 2072 सालको भूकम्पपछि आएको बाढी र पहिरोले दुबाने गाविसको एउटा पुरै गाउँ जोखिममा परेको थियो भने बाढीले एउटा झुलुङ्गे पुल सहित 3 घर र 3 कागज उद्योग बगाएको थियो। यस वर्षको बाढीले खोला छेउमा रहेका बस्तीहरू लङ्खुवा, गोते बजार, ताउटार र मजुवा बेसी बस्ती जोखिममा रहेका छन्। बाढीले 14 घर विस्थापित बनाएको छ, 4 घर अति जोखिममा रहेको छ। हामीले अलिकति उनीहरू बाहिरको नागरिक भए पनि यहीँबाट केही राहत दिलाउँ भनेर उनीहरूलाई हिजो राति त्यो बाटैमा चाहिँ अब राहत वितरण 1,00,000 रुपियाँ पनि वितरण गरिएको छ। र अब यसको दुईवटा पक्ष छन्, एउटा तत्काल राहत र उद्धारको कुरा हो। हामीले घर बगाएका 3 घर परिवारहरूलाई तत्काल खाना, आवासको व्यवस्थापन, अस्थायी प्रकृतिको र उनीहरूलाई आवश्यक पर्ने चाहिँ लत्ता कपडा भाँडाकुँडाहरू 100 हामीले राहत पनि उपलब्ध गराइसकेको। वर्षेनी बाढीले जनधनको क्षति पुर्याउँदा सम्बन्धित पक्ष बाढीपछि राहत र उद्धार कार्यमा लाग्ने गरेका छन्। यद्यपि पूर्व तयारी तथा जोखिमयुक्त बस्ती स्थानान्तरणमा भने ध्यान दिएको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट।